यो ट्रेल चाहिँ साइक्लिङ ट्रेल हो होइन। अब हामी यहाँबाट चाहिँ यस्तो तल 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 गएर गो कार्डको ट्रेल हाम्रो डट बाइक चाहिँ यहाँ छ अनि हामी अहिले कन्याममा छौँ गाइस। कन्याम हेलो गाइज, हामी दुईवटा बाइकमा दाजुभाइ होइन राइड जाँदैछौँ, राइड टु कन्याम। अनि राइड स्मल इज रेडी हियर एन्ड इट्स रेडी गाइज। अब हामी राइडमा होइन टक्क मर्छ गाइज। साने हाउ आर यु? लेट्स गो लेट्स गो। हेलो नमस्ते गाइज, आज हामी दाजुभाइ अन राइड होइन। अब कन्यामसम्मको राइड हो हाम्रो होइन। दाजुभाइ टक्क बुटसुट लाएर अनि डट राइडमा आज जाँदैछौँ। अब हेरौँ मस्तो वेदरले फेभर गर्छ कि नै। अब क्लाउडी क्लाउडी वेदर छ होइन गाइज। अब लेट्स सी व्हाट ह्यापन्स। फर्स्टमा होइन अनि रिफ्युल हानेर चाहिँ अनि जाने हुन्छ सिटीको बारेमा। गाडी अब हाम्रो रिसिभ पनि भइसक्यो। यो चाहिँ हाम्रो रिसिभ पनि भइसक्यो होइन। पेट्रोल अब जहाँ नि गइरहेको छौँ अब कन्यामतर्फ होइन। आज चाहिँ अब हप्प छ होइन, यस्तो चिसो खाइदिउँ न त भनेर हिँडेको हामी चाहिँ। अब भाइ आउँदैछ। घुम्नलाई हो सर, यति घुम्नलाई कन्यामसम्म ल। ल धन्यवाद।
लङ राइड पनि प्लान गरेँ भनेको गाइस अब यस्तै हो बजेट नभएर गरेको छैन होइन लङ राइडको लागि अब बजेट झुटाउनु पर्ने हुन्छ अनि फेरि बर्खा सिजन आइसक्यो है बर्खा सिजनमा लङ राइड अलिकति गाह्रै हुन्छ अनि त्यो अब प्लानिङ भनौँ न अब सर्ट राइडहरू त हाल्दै गर्नु गाइस भयो होइन भक्तहरू बनाउने गर्नुपर्छ केटाहरूलाई रमाइलो दिँदै गर्नुपर्छ होइन अनि यस्तै हो गाइस मेरो त यो अहिले गोप्रोमा माइक सेटअप मिलेको छैन त्यो भएर भोइस एकदम सानो आइरह होला नरिसाउनु होला सक्छ अब यसलाई इम्प्लिमेन्ट गर्नेछु अनि यो भ्लगहरू कस्तो हुन्छ कमेन्ट गर्नु होइन राम्रो भयो राम्रो नराम्रो भयो नराम्रो कस्तो उकालो ल्याएर रोक्नु चाहिँ अलिकति तल रोक्नुपर्छ गियर बिग्रेको गाइस गियर फिक्स गऱ्यौँ हामीले ढुङ्गाले हानेर होइन अनि गियर फिक्स भइसक्यो अब माथि गएर नट टाइट गर्नुपर्छ त्यो गियर लुज भइहाल्छ कि त्यो बाइकमा धेरै समस्या बुट लाएर चलाउँदा त्यस्तै हुन्छ कि
अलिकति डाँडामा हो अनि होइन हामी चाहिँ दुईवटा डट बाइकमा सर्ट है दाजुभाइ आजको राइडमा होइन सर्ट हिँडिरहेको छौँ अहिले यहाँ भाइको गियर लुज टाइट गर्दैछु म अब कन्या पुग्न आँटेको गाइस फाइनल कन्या भएर लभली भ्यू यो भ्यू मिस हुन्छ भनेर ब्याट्री चेन्ज गरेको होइन गाइस अनि दामी छ भ्यू अनि लभली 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 आम लभिङ इट भ्यू बाबा आउँछ बडा कति हो मलाई हेर न बबाल मजा आइरहेको चिल्लाक्स पारामा ट्रेल चाहिँ साइक्लिङ ट्रेल हो होइन अब हामी डट बाइक हाल्नु सिधै एउटै बाटो छ गाई सिधै त्यहाँ म्युनिसिपालिटीको होइन त्यो त नेताहरूलाई गर्छ अब जाने हो हिलो हिलो रहेछ हिलो डट छ ट्रेल मजाको छ ट्रेल अफरोड ट्रेल मजा आयो गाइस कहिले हान्नुपर्छ यस्तो अफरोड ट्रेल पनि मजा आउँछ नि त कन्यामको यहाँ तल अफरोड ट्रेल केटाहरूलाई थाहै छैन क्या खासमा अब हुन्छ यो बाइसाइकलिङ ट्रेल भन्छ होइन तर बाइसाइक्लिङमा माउन्टेन बाइक त चलाउनु मिलिहाल्छ नि होइन त्यसलाई पनि माउन्टेन बाइकै भन्छ यिनीहरूलाई डट बाइक भन्छ डट बाइक माउन्टेन बाइक एउटै त हो नि त हाम्रो अहिले कतिको चलाउनु पऱ्यो त्योहरू Come on. Final guys, हामी यहाँ कन्यामको यो फुटबल खेल्दा ग्राउन्डमा निस्क्यो नि ल लभली यस दामी हो दामी बोला मजा आयो होइन बबाल दामी लु त उता त खाता ल
हेलो गाइस, हामी चाहिँ अहिले कन्याममा हो अनि हामी यताबाट खाइसक्यौँ होइन। अनि यहाँबाट चाहिँ हामी यता एकछिन जान्छौँ अनि यताबाट डाउन गएर यता माथि आउँछ होइन गाइस। लेट्स गो ट्राई गो गो गो। यहाँबाट चाहिँ यस्तो तल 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 गएर गो कार्डको ट्रेल छ क्या, अनि त्यो ट्रेल हामी जानु लाग्छ। अनि इन्जोय द राइड गाइस। लेट्स गो चाँडैमा अहिले अगाडि राखेको क्या, कन्टेन्ट हुन्छ नि त अगाडि। हामी चाहिँ अहिले गाइस हामी चाहिँ अहिले होइन लभली गाई धेरै ल यही हो हिडन पार्ट अफ द कन्याम क्या। प्रायः यता आएको हुँदैन मान्छेहरू होइन। यो साइडमा दामी छ क्या हिडन पार्ट। यहाँबाट हिँडेर आयो होला यसले मजा आउँछ हाल्न लभली लभली। लभली तेलहरू छ यता चाहिँ हिँड्नु त भयो भने अलिअलि मजा आउँछ यो हिँडेको गएर तेलमा जाने हो। हामी त सर्ट एन्ड राम्रो प्लेस ब्याग त्यस्तै हो सिलगढीहरू दामी हो लभली। अनि त नर्मल तेल हुन्छ नि शान्त चिसो आउँछ होला हो त्यस्तो तेलमा आएर हाम्रो अनि मजा आउँछ चिसो माइन्ड अनि ठाउँ पनि चिसो माइन्डै छ होइन है। अब हामी चाहिँ गाइड है हामीलाई त चिसो माइन्ड टाइपको हुन्छ। यसले काम हाल्यो मजाले हालिन्छ यहाँ चाहिँ साह्रै सानो बाटो हो क्या त्यस्तै भएर उनीहरूलाई पनि गाह्रो हुन्छ भएर अलिक अलिक हो त्यताबाट हो। यहाँ चाहिँ एकदम स्पिड छ क्या। यहाँ चाहिँ त्यता अस्तिमा लडेर बिजोग भएको थियो धर्म सोलिङ गर्दा रहेछ। अनि दामी भएको बाटो त्यसरी चलाउनु हो बसेर 7-15 बित्तो। अनि एकदम हामी जस्तो ट्रेल बिस्तारै होइन त्यस्तै फास्ट पनि होइन आनन्दले इन्जोय गर्दै ट्रेलमा उठे अन्त चाहिँ सोलिङ गरेर दाइ बनाइदिएको बाटो चाहिँ अर्को दाइ हाल्दा मजा आउने खालको बनाइदिएको। माथि अनरोड पार्ट मात्रै हेर्छ होइन। अब हामी चाहिँ अफरोड पार्टहरू हिँड्छौँ अनि अफरोड पार्टहरू पनि गाइडहरूलाई देखाइदिन्छौँ होइन। लभली मजा आउँछ क्या यतातिर। अब एनएसएफहरू अरू बाइकहरू पनि यो साइड ल्याउन मिल्छ क्या। अनि यो साइड ल्याएर टक्क फोटो भिडियो चट्टा हाल्यो होइन बगान आउँछ नि त यता लभली छ। यस्तै अफरोडहरू होइन त्यो ल्याङ गर्दाखेरि भन्दाखेरि यस्तै अफरोडहरू भयो रमाइलो चिसो माग्ने शान्ति ठाउँमा गयो बस्नु सिलहरू
त्यो फेमस ठाउँ लद्दाख होइन काठमाडौँ गएर हामी यो कन्या गाइज अब द्याट्स इट ब्याट्री पनि लो भयो के भयो ब्याट्री लो भयो गाइज हाम्रो ढिलो क्या अन्त के भयो हाम्रो दबाई चाहिँ यहाँ छ अनि हामी अहिले कन्युममा छौँ गाइस कन्युमको लद्दाख होइन अनि दिस इज द भ्यू अफ कन्युम गाइस लभली छ लभली अनि सुमन भाइ राइडर होइन अनि कन्युम भ्यू 360 लभली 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 गाइस हेलो गाइस अहिले चाहिँ हामी अब इन्ड अफ द भ्लगमा आयौँ होइन अहिले चाहिँ हामीले चिया खानलाई ब्रेक लिएको छ होइन अब भाइ पनि रहेछ अनि चिया ब्रेक भइरहेको छ अनि इट्स टाइम टु इन्ड भ्लग है त गाइस अब बाई